स्त्री कुमारले तपाईहरुको 5 वर्षको कार्यकाल छ यस 5 वर्षका लागि तपाईहरुले आफ्नो 5 वर्षको कार्यकाललाई ध्यानमा राखेर 5 वर्ष योजना बनाउनुहुन्छ के गर्नुहुन्छ 5 वर्ष त्यसपछि प्रत्येक वर्ष गर्ने कामहरु त्यसलाई पूरा गर्नका लागि त्यो 5 वर्षीय योजना पूरा गर्नका लागि के गर्न सकिन्छ त्यो गर्नुहुन्छ सरकार प्रतिस्पर्धा चुनावी प्रतिस्पर्धा अब सिद्धिसके परिणाम आइसक्यो नगरपालिका बनाइसक्यो अब तपाईहरुले मिलेर एकताबद्ध भएर नगरको विकास गर्नु छ अब राजनीतिक दलगत पक्षधरताको केही अर्थ हुँदैन विकासका काममा एकरूपता एकजुटता आवश्यक छ र निर्वाचनका क्रममा आफूले जनतामा पेश गरेको घोषणापत्र आन्तरिक स्रोतको उपलब्धता एवं नगरपालिकाको संस्थागत क्षमता एवं नेपाल सरकारबाट उपलब्ध हुने अनुदानलाई ध्यानमा राखी आगामी अबको नीति कार्यक्रम र बजेट तयार गरेको छु विकास तथा सांस्कृतिक विकासका क्षेत्रहरूको उचित व्यवस्थापन र संयोजन गर्न र नगरको वित्तीय व्यवस्थापनलाई सबल र मजबुत बनाउँदै भावी सन्ततिलाई दिगो विकास सहितको स्वर्णिम नगर हस्तान्तरण गर्ने कार्यमा हामीले हाम्रो ध्यान केन्द्रित गरेका छौँ